गर्लफ्रेन्डले छोडेर गयो मलाई. हामी एकअर्कालाई असाध्यै माया गर्थ्यौँ कि, असाध्यै माया गर्थ्यौँ एकअर्कालाई. उसले मलाई एक दिन सोधी, म मरेँ भने के गर्छौ पूजन? मैले पनि भने अन्तिम संस्कार. यही हुन्छ होइन र? तर छोडेर गई क्या मलाई. किन छोडेर गई? यति भनिदिएको छोडेर गई. मलाई थाहा छैन अहिलेसम्म किन छोडेर गई. आठ वर्ष बितिसक्यो, अझै भुल्न सकेको छैन अरे त्यसले मलाई. हरेक रात एसएमएस गर्छ मलाई, भन्छ मलाई एसएमएस नगर पूजन, मेरो दुईवटा बच्चा भइसक्यो. मलाई यो गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसन चाहिँ अटोमा यात्रा गर्नु जस्तो लाग्छ क्या. मन परेन भने ओर्लिन पाइयो, यहाँसम्म कि अर्को अटोमा चढ्न पनि पाइयो. त्यो मान्छेहरूको हुन्छ नि इङ्गेजमेन्ट, यो इङ्गेजमेन्ट चाहिँ मलाई ट्रेनमा यात्रा गर्नु जस्तो लाग्छ क्या. गफ गर्दै गयो, गफ गर्दै गयो, गफ गर्दै गयो. मन परेन फेरि अर्को स्टेसनमा ओर्लिन पाइन्छ. मलाई यो बिहे गर्नु भनेको चाहिँ हवाइजहाजमा यात्रा गर्नु जस्तो लाग्छ कि. अब मन परेन बिचमा ओर्लिन्छु भन्दा रोक्देऊ न भन्दाखेरि मिल्दैन. हाम फालौँ लास हुन्छ, हाम नफालौँ जिउँदो लास हुन्छ. तपाईँहरूलाई थाहा छ छोरा मान्छे भन्दा छोरी मान्छेहरू धेरै बाँच्छन् नि, किन थाहा छ? मेकअप, मेकअप के हुन्छ यार, दिनभरि मेकअप लगाएर हिँड्नु, दिनभरि मेकअप लगाएर डुलिरहेको हुन्छन्, बेलुका मुख धोएर सुत्छन्. यमराज आउँछ यस्तो हेर्छ क्या, यमराज नै साइको भइरहेछ क्या. अनि यो त होइन त दिउँसोको त बाँची. अब मेकअपको कुरा आइहालो, छोरी मान्छे हर तरिकाले मेकअप गरिरहेको हुन्छन् कि, हर तरिकाले मेकअप गरिरहेको हुन्छन्. सर म्यामहरू एउटा कुरा के हो भने नि, छोरा मान्छेलाई मुख धुयो झन् राम्रो देखिन्छ, छोरी मान्छेहरूको मुख धुइदिउँ त. मेकअप सबै पखालिन्छ, साँच्ची होला त्यहाँ छेउमा साँच्ची हर्टको हर्ट प्रब्लमको मान्छे थियो भने त्यसलाई हार्ट अट्याक फिक्स हो क्या. छोरी मान्छेहरू हर तरिकाले मेकअप गरेर कुनै पनि फङ्सनमा जान्छन् क्या, जस्तै रिचु दी. अब यत्रो मेकअप गरिसके पछाडि प्रोग्राममा जान्छन्, प्रोग्रामको पनि फर्स्ट सिटमा क्या, फ्रन्ट सिटमा बसिरहेछ. अनि एकछिनमा पानी पर्छ, पानी पर्दैछ, पानी अनुहारमा लाग्दैछ, मेकअप बिस्तारै पखालिँदैछ, भित्रको जुन हुन्छ नि ओरिजिनल सामान बाहिर आइरहेको छ, काखमा राखेको बच्चा पनि छलाङ मारेर भागिरहेको छ, भन्दैछ मेरो मम्मी खोइ. बुढा बाहिर गएको हुन्छ, एकछिन पछाडि बुढो आउँछ त्यही फङ्सनमा, आफ्नै बुढीलाई सोधिरहेछ, आन्टी यहाँ मेरो बुढी र बच्चाहरू बसिरहेको थियो नि तपाईँले देख्नुभयो? Comedy Champion Season 3